हेलो नमस्ते म रमेश प्रजापति आज म तपाईहरुलाई Firebase युज गरेर पुश नोटिफिकेसन कसरी युज गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। सबभन्दा पहिला हामी यहाँ सिंगल भ्यू एप्लिकेसनमा जान्छौं। नेक्स्ट पुश नोटिफिकेसन ल्याङ्ग्वेज शिफ्ट नेक्स्ट क्रिएट यहाँनिर म बन्डल आइडेन्टिफायर चेन्ज गर्छु। यहाँनिर टेस्ट डट रमेश युज गर्छु। अब सबभन्दा पहिला म पुश नोटिफिकेसनको लागि यहाँ Firebase युज गर्नको लागि यहाँनिर सर्च गर्छु Firebase को लागि Firebase शिफ्ट यहाँनिर एड Firebase टु योर आइओएस प्रोजेक्ट भन्ने छ। यहाँनिर जानुस् अनि त्यसपछि यहाँनिर हाम्रो युज गर्नको लागि मिनिमम रिक्वायरमेन्टहरु एक्सकोड 10.3 चाहियो अनि कोको पोस्ट 1.4.0 चाहियो अनि मिनिमम टार्गेट चाहिँ iOS 8 चाहियो अनि डिभाइस अथवा सिमुलेटर चाहियो। सबभन्दा पहिला हामीले चाहिँ नि Firebase मा चाहिँ अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँनिर साइन इन Firebase गर्नुपर्ने हुन्छ। साइन इन Firebase मा चाहिँ तपाईले यहाँ क्रिएट प्रोजेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर म यहाँनिर iOS प्रोजेक्ट भनेर हाल्छु। कन्टिन्यु यहाँनिर तपाईले इनेबल गर्नुपर्ने हुन्छ। यिनीहरु सबै चाहिने हुन्छ। यो अफ गर्यो भने यिनीहरु कुनै पनि तपाईलाई अप्सनहरु आउँदैन। पछि तपाईले म्यानुअली तपाईले इनेबल गर्नुपर्ने हुन्छ। सो यहाँनिर इनेबल गर्नुस् पहिला नै र कन्टिन्यु अनि यहाँनिर तपाईको गुगल एनालिटिक्स अकाउन्ट चुज गर्नुस्। रमेश प्रजापति क्रिएट कन्टिन्यु यदि भइसकेपछि हामी चाहिँ अब प्रोजेक्ट ओभरभ्यूमा चाहिँ नि प्रोजेक्ट सेटिङ भित्र जान्छौं। प्रोजेक्ट सेटिङमा चाहिँ हामीले चाहिँ यहाँनिर नयाँ एप चाहिँ रेजिस्टर गर्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो चाहिँ नि बर्डन आइडेन्टिफायर com.test.ramesh छ। यसैले चाहिँ हामीले रेजिस्टर गर्नुपर्ने हुन्छ। यहाँनिर iOS मा जानुस् र यहाँनिर हाल्नुस्। अहिले यहाँनिर पनि हेरिरहनु हुन्छ। यहाँनिर सबै लेखिरहेको हुन्छ उनीहरुले। Firebase कन्सोलमा गएर चाहिँ हामीले अलरेडी लगइन गरिसकेको छौं र त्यहाँनिर लगइन गरिसकेपछि एड एप भनेछ। एड एप यहाँनिर छ हाम्रो। एड एप चाहिँ अहिले चाहिँ यहाँनिर एउटा पनि नभएकोले यसरी आइरहेछ किनभने तपाईको कुनै प्रोजेक्टहरु छ भने यहाँ माथितिर एड एप भनेर आउँछ यहाँनिर। सो यहाँनिर हामी एड एप गर्छौं। एड एप गरिसकेपछि हामीले चाहिँ बन्डल आइडेन्टिफायर हाल्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो बन्डल आइडेन्टिफायर com.test.ramesh छ र यिनीहरु अप्सनल हो। तपाईले नेम हाल्दा नि हुन्छ नहाल्दा नि हुन्छ केही फरक पर्दैन। म रेजिस्टर गर्छु यसलाई। रेजिस्टर गरिसकेपछि हामीले चाहिँ नि गुगल सर्भिस info.plist चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र डाउनलोड गरिसकेको प्लिस्ट फाइललाई चाहिँ नि हामीले हाम्रो प्रोजेक्टमा हाल्नुपर्ने हुन्छ। यो रेजिस्टर भइसकेछ। अब यहाँनिर डाउनलोड गर्नुहोस्। डाउनलोड भइसकेपछि म चाहिँ यो फाइललाई चाहिँ नि अब हाम्रो प्रोजेक्टमा हाल्छु। यहाँनिर google.plist फाइललाई आफ्नो प्रोजेक्टमा राख्नुपर्ने हुन्छ। यहाँनिर आइसकेछ। अब यहाँनिर नेक्स्ट गर्नुस्। यहाँनिर पड इनिशियलाइज गर्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला हामी टर्मिनल खोल्नुपर्ने हुन्छ र टर्मिनलबाट चाहिँ नि आफ्नो प्रोजेक्ट भित्र जानुपर्ने हुन्छ। cd डेस्कटप पुश नोटिफिकेसन डेमो यहाँ भित्र गइसकेको छौं। हामी आफ्नो प्रोजेक्ट भित्र गइसकेको छौं। अब यहाँनिर चाहिँ हामीले चाहिँ नि पड इनिशियलाइज गर्छौं। पड फाइल आइसकेको छ। पड Firebase कोड र मेसेजिङ दुईटा पड इन्स्टल गर्छु म। यो सेभ गर्छु र टर्मिनलमा गएर पड इन्स्टल गर्छु। पड इन्स्टल भइसकेपछि अब हाम्रो चाहिँ यहाँनिर वर्क स्पेस भन्ने नयाँ फाइल बनिसकेको छ। अब यो प्रोजेक्टलाई चाहिँ क्लोज गर्छु र यो खोल्छु फेरि म वर्क स्पेस। यहाँनिर पड Firebase को एनालिटिक्स भन्ने राखिरहेको छ तर हामीलाई चाहिँ एनालिटिक्स चाहिदैन। सो हामी यहाँनिर नेक्स्ट गर्छौं
र यहाँनिर उसले के हुनेछ भने यो Firebase भन्ने इम्पोर्ट गर्नु भनेछ। त्यो चाहिँ हामीले एप डेलिगेटमा इम्पोर्ट गर्नुपर्ने हुन्छ र यहाँनिर अर्को छ यो चाहिँ Firebase कन्फिगरेसन कपी गर्नुस् अनि यहाँनिर पेस्ट गर्नुस्। इम्पोर्ट Firebase कोर, इम्पोर्ट Firebase मेसेजिङ र यहाँनिर Firebase मेसेजिङ। अर्को भनेको युएन नोटिफिकेसन डेलिगेट। यसलाई क्लिन गरौँ र एकचोटि रन गर्छु। रन बिल्ड फेल। बिल्ड सक्सेस भएको छ। यदि भइसकेपछि अब हामी यहाँनिर चाहिँ नि क्लाउड मेसेजिङको लागि चाहिँ नि यहाँनिर तल दिइरहेको छ उसले सेन्ड नोटिफिकेसन विथ क्लाउड मेसेजिङ। यहाँनिर क्लिक गर्नु होला। यहाँभित्र हामीले चाहिँ क्लाउड मेसेजिङको लागि चाहिँ के गर्नुपर्छ उसले दिइरहेको छ र यहाँनिर चाहिँ उसले क्यापेबिलिटिजमा चाहिँ नि नोटिफिकेसन पुश नोटिफिकेसन इनेबल गर भनेछ। अब तपाईँ चाहिँ प्रोजेक्टको टार्गेटमा जानुहोस्, त्यहाँनिर साइनिङ एन्ड सर्टिफिकेटमा एड गर्नुहोस्। एडमा चाहिँ ब्याकग्राउन्ड मोड डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि त्यहाँनिर चाहिँ तपाईँले रिमोट नोटिफिकेसन भन्ने इनेबल गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को तपाईँले चाहिँ नि पुश नोटिफिकेसन इनेबल गर्नुपर्ने हुन्छ। त्यसमा पनि डबल क्लिक गर्नुहोस् र अर्को चाहिँ नि उसले एप्पल डेभलपरमा पनि गर भनेको छ। अब तपाईँले चाहिँ developer.apple.com मा गएर लगइन गर्नुहोस् र त्यहाँ चाहिँ तपाईँले सर्टिफिकेट आइडेन्टिफायर एन्ड प्रोफाइल भन्ने छ त्यो भित्र गएर चाहिँ नि तपाईँले चाहिँ नि सुरुमा यदि एप चाहिँ नि आइडेन्टिफायर बनाएको छैन भने तपाईँले सुरुमा आइडेन्टिफायर बनाउनु पर्ने हुन्छ र त्यसपछि तपाईँले बन्डल आइडी राखेर तपाईँले नयाँ क्रिएट गर्न सक्नुहुन्छ। यदि तपाईँले पहिला नै बनाइसकेको छ भने त्यसमा तपाईँले चाहिँ नि पुश नोटिफिकेसन इनेबल गरेर चाहिँ नि त्यसमा CSR फाइल राख्नुपर्ने हुन्छ। यो चाहिँ एप आइडी प्रिफिक्स र टिम आइडी हो। यसको चाहिँ नि हामीले फायरबेसमा चाहिँ युज गर्नुपर्ने हुन्छ र यो माथि पनि हाम्रो एप आइडी छ, टिम आइडी, त्यो हामीले चाहिँ फायरबेसमा युज गर्नुपर्ने हुन्छ। म एकछिनमा यो पनि देखाइदिन्छु। यो चाहिँ बन्डल आइडी र यहाँ तलमुनि चाहिँ हामीले पुश नोटिफिकेसन इनेबल गर्नुपर्ने हुन्छ र यसमा चाहिँ नि एडिटमा गएर हामीले डेभलपमेन्ट र प्रोडक्सन यानि कि डिस्ट्रिब्युसन सर्टिफिकेट बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ हामीले एउटा मात्र CSR फाइल बनाए पुग्छ। यहाँनिर चाहिँ नि कसरी बनाउने भनेर चाहिँ नि गाइडलाइन दिइरहेको छ। त्यो किचेनमा गएर बनाउनु होला। हामीले प्रायः जसो दुईवटा फाइलहरू बनाइरहेको हुन्छौँ। त्यसरी गर्नु पर्दैन। हामीले चाहिँ एउटा मात्र बनाइने पुग्छ। पुश नोटिफिकेसनमा गएर चाहिँ नि CSR फाइल क्रिएट गरेर चाहिँ नि त्यहाँ यसमा चाहिँ नि एड गर्नुपर्ने हुन्छ र एड गरिसकेपछि दुवै ठाउँमा एड गरिसकेपछि डाउनलोड गर्नु होला र डाउनलोड गरेको फाइललाई चाहिँ नि हामीले चाहिँ नि डबल क्लिक गर्नु होला र त्यसपछि हामीले चाहिँ नि प्रोफाइलहरू क्रिएट गर्नुपर्ने हुन्छ। एउटा चाहिँ डेभलपमेन्ट प्रोफाइल र डिस्ट्रिब्युसन प्रोफाइल। त्यो डेभलपमेन्ट प्रोफाइल र डिस्ट्रिब्युसन प्रोफाइल दुईवटा बनाइसकेपछि त्यसमा पनि डबल क्लिक गर्नु होला र डबल क्लिक गरेर इन्स्टल गर्नु होला। यहाँनिर हाम्रो यस कोडमा आउँछ यो डेभलपमेन्ट र डिस्ट्रिब्युसन भनेर आउँछ। अब चाहिँ तपाईँले यहाँनिर प्रोजेक्ट ओभरभ्यूमा जानुहोस्। प्रोजेक्ट ओभरभ्यूभित्र प्रोजेक्ट सेटिङभित्र जानुहोस् र यहाँ मुनितिर चाहिँ तपाईँले टिम आइडी भन्ने छ। यहाँनिर चाहिँ प्रोभिजनिङ प्रोफाइल भन्ने छ। यो प्रोभिजनिङ प्रोफाइलमा चाहिँ क्लिक गरेर तपाईँले चाहिँ टिम आइडी कपी पेस्ट गराउनु भयो। आइडेन्टिफायर भित्र पनि हुन्छ। यहाँ म अब मेरो टिम आइडी हाल्दैछु। यहाँनिर क्लिक गरेर यहाँनिर टिम आइडी तपाईँको कपी पेस्ट गर्नु होला अनि पछि सेभ गर्नु होला। यहाँनिर क्लाउड मेसेजिङ भन्ने छ। क्लाउड मेसेजिङभित्र चाहिँ तपाईँले APNS हाल्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले यहाँनिर अपलोड गर्नु होला। यहाँनिर
.ph फाइल चाहिँ नि अपलोड गर भनिरहेछ। .ph फाइल के हो भन्दाखेरि डेभलपर अकाउन्ट लगइन गरिसकेपछि सर्टिफिकेटभित्र गएर त्यहाँनिर लेफ्ट साइडमा किज भन्ने छ, किजमा गएर चाहिँ तपाईँले किज बनाउन सक्नुहुन्छ। र तपाईँको पुरानो छ भने त्यो युज गर्दा नि भयो। त्यो ph फाइल चाहिँ नि एकचोटि मात्र बनाउने हो र त्यसको की चाहिँ नि सेभ गरेर राख्नु पर्ने हुन्छ र त्यो चाहिँ नि डाउनलोड गर्न पाउँदैन। त्यही भएर त्यसलाई चाहिँ नि एक ठाउँमा सेभ गरेर राख्नु होला। म चाहिँ नि यहाँ चाहिँ नि अब मेरो .ph फाइल चाहिँ नि अपलोड गर्न गइरहेको छु। यहाँनिर चाहिँ म आफ्नो की हाल्न गइरहेको छु। यति गरिसकेपछि तपाईँको फायरबेसको सेटिङहरू सबै सकिसकेछ। अब बाँकी भनेको हामीले यिनीहरू अघि नै गरिसकेका छौँ। यिनीहरू पनि गुगल सर्भिस इन्फो डट पिलिस पनि हालिसकेका छौँ। यिनीलाई यो फायरबेस मेसेजिङ पनि हामीले अघि नै हालिसकेका छौँ। यिनीहरू पनि गरिसकेका छौँ। अब यो चाहिँ नि बाँकी छ। यहाँदेखि अब हाम्रो काम बाँकी छ। यो चाहिँ कपी गर्नु होला। यो चाहिँ सिधै कपी पेस्ट गर्नु होला, आफ्नो प्रोजेक्टमै हाल्नु होला, यहाँनिर हालिदिनु होला। यसको लागि चाहिँ तपाईँले यो फेरि युजर नोटिफिकेसन सेन्टर डेलिगेट हाल्नुपर्ने हुन्छ, किनभने तपाईँको एरर आउँछ। यदि भइसकेपछि अब चाहिँ तपाईँको यहाँनिर एउटा बाँकी छ डेलिगेट इनेबल गर्नुपर्ने हुन्छ। यो चाहिँ यो डिड रिसिभ रेज डट टोकन यहाँनिर हाल्नुहोस्। मार्क पुश नोटिफिकेसन डेलिगेट अनि अर्को एउटा बाँकी छ। यो चाहिँ कपी गर्नु होला, यो पनि कपी पेस्ट गर्नु होला, क्लिन गर्नुहोस्, एकचोटि बिल्ड। सक्सेस भइसकेछ। यहाँनिर चाहिँ हामीले अर्को एउटा डिड फेलर पनि हाल्नु होला, डिड फेलर। अब यहाँ डिड फेलर रेजिस्टरमा चाहिँ नि एरर देखाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यहाँनिर प्रिन्ट एरर डट लोकलाइज डिस्क्रिप्सन रेजिस्टर पनि भइसकेछ। हाम्रो चाहिँ डिभाइस टोकन रेजिस्टर हुन्छ यहाँबाट, र रेजिस्टर भइसकेपछि यहाँबाट चाहिँ टोकन आउँछ हाम्रो चाहिँ नि, र यहाँनिर हाम्रो टोकन चाहिँ नि रेजिस्टर हुन्छ। अब त्यो रेजिस्टर भइसकेपछि पुश नोटिफिकेसनको काम सकिसकेछ, र पुश नोटिफिकेसनको काम सकिसकेपछि फायरबेसबाट आउने नोटिफिकेसनलाई चाहिँ नि हामीले चाहिँ नि ह्यान्डल गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ नि हामीले चाहिँ नि यहाँनिर डिड रिसिभ र विल प्रेजेन्ट भन्ने युज गर्नुपर्ने हुन्छ। विल प्रेजेन्टले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको यदि एप चाहिँ नि फोरग्राउन्डमा छ भने चाहिँ नि नोटिफिकेसन आएको बेला यो यसले चाहिँ नि ह्यान्डल गर्ने हुन्छ। र अर्को चाहिँ नि डिड रिसिभ भन्ने छ। डिड रिसिभले के गर्छ भन्दाखेरि जब हाम्रो एप चाहिँ नि ब्याकग्राउन्डमा हुन्छ त्यो बेला नोटिफिकेसन आयो भने र नोटिफिकेसन आइसकेपछि त्यसमा क्लिक गर्यो भने चाहिँ नि यसले ह्यान्डल गर्ने हुन्छ। यहाँनिर अब विल प्रेजेन्टमा चाहिँ नि लेट युजर इन्फो इक्वल टु नोटिफिकेसन डट रिक्वेस्ट डट युजर इन्फो इफ लेट एपिएस इक्वल टु युजर इन्फो एपिएस एज डिक्सनरी अलर्ट डिक इक्वल टु एपिएस अलर्ट डिक्सनरी। अब यसैले चाहिँ म यहाँनिर कपी गर्छु, कपी पेस्ट गर्छु। यहाँनिर चाहिँ नि रेस्पोन्स डट नोटिफिकेसन रिक्वेस्ट कन्टेन्ट
यहाँनिर गएर चाहिँ नि नोटिफिकेसनको लागि क्लाउड मेसेजिङमा जान्छौँ। ग्रो फिचर क्लाउड मेसेजिङ, यहाँनिर सो यो फर्स्ट मेसेज, notification title name and notification title, सेन्ड। यहाँनिर हामीले चाहिँ नि एफसिएम टोकन नम्बर हाल्नुपर्ने हुन्छ। टोकन नम्बर चाहिँ नि हाम्रो यहाँनिर आइसकेको हुन्छ। फर्स्टमा यहाँनिर ब्रेक पोइन्ट पनि हाल्छु। यहाँनिर आइसकेको छ। यो अहिले चाहिँ हाम्रो एप चाहिँ नि फोरग्राउन्डमा छ। फोरग्राउन्डमा हुँदा चाहिँ नि अब विल प्रेजेन्ट भित्र गइसकेको छ। एपिएस भित्र अलर्ट भित्रको टाइटल तान्नुपर्ने हुन्छ। टाइटल आइसकेको छ। हामीले नोटिफिकेसन भनेर पठाएको हो। टाइटल नोटिफिकेसन आइसकेको छ र यहाँनिर हामीले चाहिँ नि प्रिन्ट पनि हाल्नुपर्ने हुन्छ। यहाँनिर हामी प्रिन्ट हाल्छौँ ताकि क्लियर होस्। युजर इन्फो यहाँ पनि हामी युजर इन्फो प्रिन्ट गर्छौँ। फेरि एजिट नै रन गरौँ। नोटिफिकेसन 1 भनेर हाल्छु। यहाँनिर आइसकेको छ हाम्रो विल प्रेजेन्ट भित्र। फोरग्राउन्डमा हुँदा विल प्रेजेन्टमा जाने हुन्छ र यहाँनिर हाम्रो युजर इन्फो भन्ने छ। युजर इन्फो भित्र चाहिँ नि हाम्रो यति डाटाहरू आइरहेछ। यो डाटाको हामीले चाहिँ नि अलर्ट भित्र बडी र टाइटल तान्नुपर्ने हुन्छ। सो हामीले चाहिँ नि एपिएस भित्रको अलर्ट भित्रको टाइटल तान्नुपर्ने हुन्छ। टाइटल र बडी तान्नुपर्ने हुन्छ। यसरी नै हामीले अब यहाँनिर एप चाहिँ अब हामी ब्याकग्राउन्डमा पठाइदिन्छौँ। ब्याकग्राउन्डमा पठाउँदा फेरि हामी यहाँबाट मेसेजहरू पठाइदिन्छौँ। मेसेज पठाउँदा यहाँनिर नोटिफिकेसन आइसकेको छ र यसमा क्लिक गर्यो भने चाहिँ नि हाम्रो डिड रिसिभ भित्र गइसकेको छ। डिड रिसिभ भित्र पनि अब हामीले यो डिलिट गरौँ। यहाँनिर चाहिँ नि युजर इन्फो र टाइटल आइसकेको हुन्छ। युजर इन्फो आइसकेको छ र टाइटल नोटिफिकेसन 1 भनेर आइसकेको छ। यसरी नै अब तपाईँले आफ्नो प्रोजेक्टहरूमा युज गर्नु होला। तपाईहरुलाई कन्फ्युजनहरू छ भने तल कमेन्टमा कमेन्ट गर्नु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला र अहिलेसम्म तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।